नमस्कार टिस्टा टाइम्स को रैपिड न्यूज में यहाँहरुलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरु। अखिल भारतीय गोर्खा लीग भारतीय गुटका महासचिव एसपी शर्मा द्वारा आफ्नो आमरण अनशन आज छैटौं दिन पनि जारी। दार्जिलिङका एसडीओले अनशन स्थलमा पुगेर तिनलाई अस्पतालमा गएर अनशन गर्ने गरे अनुरोध, अनशनकारी शर्माद्वारा अस्वीकार। अर्कोतिर गोर्खा लीग नेता एसपी शर्माको अनशन राज्य सरकारद्वारा प्रायोजित नौटंकी मात्र रहेको भाजपा दार्जिलिङ जिल्ला उपसभापति एलएम लामाले आरोप लगाउँदै भाजपाले नै गोर्खालाई न्याय दिने गरे दाबी। दार्जिलिङ जिल्लाको रङ्बुल धोत्रिया समष्टिका 10 वटा बुथका गोजमुमु 2 का कार्यकर्ता तथा समर्थकहरूले आज पार्टीका कार्यवाहक अध्यक्ष अनित थापासित भेट गर्नका साथै तिनको नेतृत्वलाई जनाए समर्थन। केन्द्रको भाजपा सरकार विरुद्ध सिपिआइएम पार्टीले आगामी 9 अगस्तको दिन भारत बचाऊ भन्दै गरिने भएको आन्दोलनलाई समर्थन जनाउँदै सिपिआइएम खरसाङ शाखाले आज रोहिणीदेखि खरसाङसम्म गर्यो व्यापक पोस्टरिङ। मिरिक नगर अध्यक्ष एलबी राईले आज हाउस फर अल योजना अन्तर्गत मिरिक नगर प्रशासनद्वारा प्रदान गरिएका निर्माणाधीन वार्ड नम्बर 2 का विभिन्न घरहरूको गरे स्थलगत निरीक्षण। चियाबारीका श्रमिकहरूको हक र अधिकारको लागि रणनीति तयार पार्न दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको आज खरसाङको मानदीमा गोजमु 2 को खरसाङ महकुमा समितिका पदाधिकारीगण, डिटिडिपिएलयू खरसाङ महकुमा समिति र तीनधारे मानदी समष्टिको जोनल कमिटीका पदाधिकारीहरूमाज सभा सम्पन्न। सिलगढी मेट्रोपोलिटिनको प्रधाननगर थाना पुलिसको एउटा टिमले सिलगढीबाट हराएकी 14 वर्षीय एकजना नाबालिकलाई बिहारको समस्तीपुरबाट गरी उद्धार। यसको साथै यस मामिलाका मुख्य आरोपी गोविन्द यादव पक्राउ। विधायक निरज जिम्बाको सहयोगमा दार्जिलिङ नगरपालिका अन्तर्गत गएको पहिरोलाई रोक्नका निम्ति आपतकालीन सहयोग पुर्याउँदै यहाँको वार्ड नम्बर 8 भिक्टोरिया रोड कल्याण ग्रामका कृष्ण पाण्डेको घर नजिक गएको पहिरो क्षेत्रमा गोर्खा राष्ट्रिय युवा मोर्चाले बिछाइदिए तारपोलिन। खरसाङ नगरपालिका अन्तर्गत शहरी क्षेत्रमा रहेको सार्वजनिक शौचालय अनि नगरवासीहरूका शौचालयबाट बन्ने स्टोरेज लाइनका डब्बुहरू सफाई गरिने कार्य नगरपालिका कर्मचारीहरूद्वारा जारी। खरसाङ बजारलाई स्वच्छ र सुन्दर बनाउनको निम्ति नगरवासीको सहयोग प्राप्त नभएको नगरपालिका उपाध्यक्षको गुनासो। अर्कोतिर अलिपुरद्वार जिल्लाको भालाकटा ब्लक युवा तृणमूल कङ्ग्रेसको तर्फबाट आज पेट्रोलियम पदार्थ तथा नित्य प्रयोजनीय सरसामानहरूको मूल्य वृद्धिको विरोध जनाउँदै निकालियो विक्षोभ र्याली। सिलगढी विधान रोड व्यवसाय समितिका सचिव बब्लु तालुकदारले समाज सेवा गर्न नपाएपछि आजदेखि भाजपा छोडेको एउटा पत्रकार सम्मेलन मार्फत दिए जानकारी। मिरिक महकुमा अधिकारी सुदीप्त देवनाथले आज मिरिकको विभिन्न एमआर सपरको स्थलगत निरीक्षण गर्दै तिनले एमआर सपरले ठिकसँग राशन वितरण गरेको छैन भन्ने बारे लिए जानकारी। होटल व्यवसायी तथा पूर्व काउन्सिलर समीर देलाई कुटपिट गरेको घटनाको विरोधमा व्यवसायीहरूको सुरक्षा व्यवस्था गरिनुपर्ने माग गर्दै आज एनजिपी स्टेसन मार्केट व्यवसाय समितिले एनजिपी थानामा चढाए एउटा ज्ञापन पत्र। सालुगढा रेन्जका वनकर्मीहरूद्वारा गोप्य सूचनाका आधारमा अभियान चलाएर चोरी गरेको सालको काठ उद्धार गर्नका साथै 2 जना व्यक्ति गरियो पक्राउ। दार्जिलिङको मेरीबुङ चियाबारीमा सुकिया स्वास्थ्य केन्द्रको पहलमा क्षेत्र वरिपरिका नागरिकहरूलाई लिएर गरिएको ऱ्यापिड एन्टिजेन टेस्टमा 42 जना मध्ये 1 जनालाई भेटाइयो पोजिटिभ। साउनको तेस्रो हप्ता चलिरहेको हाल कालिम्पोङ सहरदेखि केही टाढा बर्मेकमा रहेको प्रसिद्ध महादेव धाममा दिनहु भगवान शिवलाई जल चढाउनेहरूको भिड, यसलाई धार्मिक पर्यटन स्थलको रूपमा सरकारले स्थापित गर्नुपर्ने गाउँलेहरूको भनाई। हवस् त दर्शकवृन्द, ऱ्यापिड न्युजमा अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा।